सो कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइहरू आज फेरि पनि मैले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको मोडल क्वेशन सोलुसन ल्याएर आएको छु 2083 को लागि। सो अब हामी ढिलो नगरी भिडियो तर्फ लागौं है त। सो यो सबै कुराहरु थाहा नै होला तपाईहरुलाई 3 घण्टाको हुन्छ। सो पूर्णाङ्क 75 को। सो अब हामी सबै प्रश्नको उत्तर दिनु समूह क मा जाउँ। संक्षिप्त उत्तर अति संक्षिप्त उत्तरात्मक प्रश्नहरु है त 11 वटा क्वेशन सोध्छ 1 मार्क्स को एउटा है त। सो बौद्ध परम्परामा अष्टाङ्गिक मार्ग अन्तर्गत साम्यक प्रयासको अर्थ प्रश्न पार्नुहोस् भनेर भनेको छ। यसको उत्तर हो बौद्धिक धर्मका अष्टाङ्गिक मार्ग अन्तर्गत सम्यक प्रयास भन्नाले मनमा भएका खराब वा नकारात्मक विचारहरूलाई त्याग्ने र नयाँ असल तथा सकारात्मक विचारहरू उत्पन्न गरी ती विचारलाई स्थिर राख्न प्रयत्न गर्नु भन्ने बुझिन्छ। दोस्रो छ पूर्वीय र पाश्चात्य परम्परा बीचको समान विशेषता एक बुदामा स्पष्ट पार्नुहोस् भनेर भनेको छ। अब यसमा उत्तर हेरौँ हामी। पूर्वीय र पाश्चात्य दुवै परम्परा मानव जीवनलाई सुखी व्यवस्थित र अर्थपूर्ण बनाउनका लागि सत्यको खोजी र ज्ञानको प्राप्तिलाई साझा उद्देश्यका रूपमा स्वीकार गरेका छन् भनेर हामीले बुझ्न सक्छौं। त्यसपछि तेस्रो प्रश्न छ सामाजिक अनुसन्धान प्रतिवेदन तयार पार्दा सन्दर्भ सामग्रीको प्रयोगमा ध्यान दिनुपर्ने कुनै कुरा एक बुदामा लेख्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ। सामाजिक अनुसन्धान प्रतिवेदन तयार पार्दा अरूको विचार वा तथ्याङ्कको प्रयोग गरे बापत अनिवार्य रूपमा लेखकको नाम, प्रकाशक मिति र पुस्तकको नाम उल्लेख गर्नुपर्छ ताकि बौद्धिक चोरी नहोस् भनेर हामीले बुझ्नुपर्छ है त। सो त्यसपछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 मा सूचना तथा तथ्याङ्कलाई अनुसन्धानको महत्त्वपूर्ण आधार मानिन्छ किन एक बुदामा प्रश्न पार्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ हामी। सूचना तथा तथ्याङ्कको अनुसन्धानलाई प्रमाणमा आधारित वस्तुनिष्ठ र विश्वसनीय बनाउने भएकाले यसलाई अनुसन्धानको महत्त्वपूर्ण आधार मानिन्छ भनेर हामीले भन्न सक्छौं। त्यसपछि पाँचौं प्रश्न छ नेपाल मण्डलको अन्तिम राजाको नाम उल्लेख गर्नुहोस्। नेपाल मण्डलको है त को थियो त? उत्तर हेरौँ। नेपाल मण्डलको काठमाडौँ उपत्यकाको अन्तिम मल्ल राजा यक्षमल्ल हुन् जसको मृत्युपछि उपत्यकामा 3 राज्य विभाजित भएको थियो। तर एकीकृत नेपाल मण्डलका अन्तिम राजाहरू कान्तिपुरका जयप्रकाश मल्ल र पाटनका तेजनरसिंह मल्ल र भक्तपुरका रणजित मल्ललाई लिइन्छ भनेर हामीले बुझ्न सक्छौं। प्रश्न नम्बर 6 छ तपाईको समुदायमा भएको सामाजिक रूपान्तरणलाई कसरी अभ्यास गर्नुभएको छ आफ्नो अनुभव एक बुदामा लेख्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ। मैले आफ्नो समुदायमा हुने जति पनि जातिपाती र लिङ्गका आधारमा गरिने भेदभाव विरुद्धको जनचेतना फैलाएर र सामूहिक सरसफाई तथा विकास निर्माणमा सक्रिय सहभागी भई सामाजिक रूपान्तरणको अभ्यास गरिरहेको छु भनेर हामीले उल्लेख गर्न सक्छौं। प्रश्न नम्बर 7 मा छ किशोर किशोरीमा मोबाइल फोनको प्रयोगबाट पर्ने सकारात्मक असर न्यूनीकरण गर्ने एउटा नारा तयार पार्नुहोस् भनेर भनेको छ। उत्तर हेरौँ। सीमित प्रयोग असीमित ज्ञान मोबाइल लतलाई गरौँ त्याग भनेर हामीले लेख्न सक्छौं। जस्तै सीमित प्रयोग असीमित ज्ञान मोबाइलको लतलाई गरौँ त्याग भनेर नारा आफै बनाउन सकिन्छ है। जस्तो सुकै बनाउँदा पनि हुन्छ। प्रश्न नम्बर 8 मा छ नेपालको आन्तरिक बसाइसरायमा पुरुषको भन्दा महिलाको संख्या बढी हुनुको कारण के हो? एक बुदामा उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ। नेपालमा विवाहपछि महिलाहरू श्रीमानको घर जाने सामाजिक परम्परा विवाहजन्य बसाइसराय भएकाले पुरुषको तुलनामा महिलाको आन्तरिक बसाइसराय बढी भएको देखिन्छ भनेर हामीले बुझ्न सक्छौं है त। बढी देखिएको छ अथवा देखिएको हो भनेर बुझ्न सक्छौं। प्रश्न नम्बर 9 मा छ नेपालको परराष्ट्र नीतिका कुनै दुई विशेषता उल्लेख गर्नुहोस् भनेको छ। परराष्ट्र नीति भनेको के हो भन्दाखेरि वैदेशिक नीति अथवा अन्य राष्ट्रसँग जुन हाम्रो सम्बन्ध छ त्यसलाई चाहिँ के भन्छ? जुन नीति नियम छ त्यसलाई चाहिँ परराष्ट्र नीति भन्छ। जस्तै उत्तर हेरौँ हामीले। असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित र दोस्रो संयुक्त राष्ट्रसङ्घको वडापत्र र विश्व शान्ति प्रति प्रतिबद्धता भनेर हामीले बुझ्न सक्छौं है त। युनाइटेड नेशन्स भनेर हामीले बुझ्न सक्छौं। त्यसपछि प्रश्न नम्बर 10 छ वैश्विक संघ संस्थाबाट लाभ लिन नेपालको
नेपाल सरकारले गरेका गतिविधिहरूको सम्बन्धमा जानकारी लिन परराष्ट्र मन्त्रीलाई सोध्न सकिने 2वटा प्रश्नको नमुना तयार पार्नुहोस् भनेर भनेको छ। अब यसमा हामी उत्तर हेर्न सक्छौं। नेपालले संयुक्त राष्ट्र संघ जस्ता वैश्विक संस्थाहरूबाट है त नेपालले संयुक्त राष्ट्र संघ जस्ता वैश्विक भनेको विश्व स्तर है त वैश्विक संस्थाहरूबाट जलवायु कोष र आर्थिक सहायता प्राप्त गर्न के कस्ता कूटनीतिक पहलहरू गरिरहेको छ भनेर पहिलो प्रश्न सोध्न सक्छौं। र दोस्रो भनेको WTO है त WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छ, अर्थात् विश्व व्यापार संगठन। WTO जस्ता संस्थाहरूबाट व्यापारिक लाभ लिन नेपालका मुख्य अवरोधहरू के हुन् र तिनलाई हटाउन सरकारको योजना के छ भनेर हामीले बुझ्न सक्छौं। प्रश्न नम्बर 11 मा छ बेरोजगारी समस्या समाधानमा प्राविधिक शिक्षाको महत्त्व एक बुँदामा उल्लेख गर्नुहोस् अथवा लेख्नुहोस् भनेर भनेको छ। उत्तर हेरौँ यसको। प्राविधिक शिक्षाले व्यक्तिलाई व्यावहारिक सिक र दक्षता प्रदान गरी श्रम बजारमा तत्काल बिक्न सक्ने र रोजगारी बन्न सक्ने बनाउने हुनाले बेरोजगारी समस्या समाधानमा यसको ठूलो महत्त्व रहेको छ भनेर हामीले लेख्न सक्छौं। समूह ख मा हेरौँ अब संक्षिप्त उत्तरात्मक प्रश्नहरू। यो इन्ट्रो हो है त 8×40 अर्थात् 8वटा प्रश्न सोध्छ, 5 मार्क्सको एउटा प्रश्न है त। सो यहाँनिर 0 भएको छ यो। प्रश्न नम्बर 12 मा छ बौद्धिक चोरी न्यूनीकरणका लागि भएका कानुनी प्रयासलाई व्यावहारिक बनाउन तपाईले खेल्न सक्ने भूमिकाको 5 बुँदामा स्पष्ट पार्नुहोस् भनेर भनेको छ। अब हामीले बौद्धिक चोरी भन्ने बित्तिकै के बुझ्छौं भन्दाखेरि अरूको कला वा सिपलाई चाहिँ आफूले आफ्नो भनी दाबी गर्नु है त। बौद्धिक चोरी भनेको अरूको बुद्धिमत्ता प्रयोग गरेर बनाइएका जति पनि स्किल्स र सिपहरू अथवा कुनै प्रविधिहरू छन् तिनीहरूलाई चाहिँ अरूले आफ्नो दाबी गर्छ भने त्यसलाई बौद्धिक चोरी भन्छ। जस्तै अब हामी उत्तरमा हेरौँ परिचय अरूको सृजना विचार वा आविष्कारकलाई अनुमति बिना वा स्रोत नखुलाई आफ्नो नाममा प्रयोग गर्नु बौद्धिक चोरी हो। यसलाई नियन्त्रण गर्न कानुनी प्रयाससँगै व्यक्तिगत प्रयास पनि उत्तिकै आवश्यक छ। जस्तै हामीले इक्जाम्पल लागि कसरी बुझ्न सक्छौं भन्दा युट्युबमा कसै अरूको सामग्री भिडियोहरूलाई हामीले डाउनलोड गरेर आफ्नो मोबाइलमा पुनः आफ्नो च्यानलबाट अपलोड गर्छौं भने त्यसमा कपिराइट स्ट्राइक आउँछ। त्यो स्ट्राइक आउनु नै के हो त बौद्धिक चोरीबाट बच्न बनाइएको एउटा के हो त कानुनी आधार एउटा त्यसलाई पनि मुख्य रूपमा लिन सक्छौं हामी। जस्तै स्रोत अनिवार्य उल्लेख गर्नुपर्छ। यदि पहिलो छ स्रोत अनिवार्य उल्लेख गर्ने कुनै पनि सामग्री प्रयोग गर्दा साइटेशन्स र रिफ्रेसिङ गर्ने बानी बसाल्नुपर्छ। दोस्रो छ मौलिकतामा जोड इन्टरनेट वा पुस्तकबाट साझा गर्नुभन्दा आफ्नो मौलिक सोच र सृजनालाई प्राथमिकता दिनेछु भनेर उल्लेख गर्ने। तेस्रो छ सचेतना अभिवृद्धि है त सचेतना अभिवृद्धि साथीभाइको समुदायमा बौद्धिक चोरीको एक नैतिक अपराध र कानुनी दण्डनीय कार्य हो भन्ने जानकारी फैलाउनेछु भनेर लेख्ने। प्रविधिको प्रयोग अर्को छ आफूले लेखेको सामग्री प्लागिरिजम चेकर सफ्टवेयरहरूको जाँच गरेर मात्र प्रकाशन वा पेश गर्नेछु भनेर उल्लेख गर्नु होला। त्यसपछि प्रतिलिपि अधिकारको सम्मान गर्नेछु भनेर अर्थात् अरूको बौद्धिक सम्पत्तिको सम्मान गर्दै अनुमति बिना कसैको कुनै प्रतिलिपि वा विवरण गर्ने कार्य गर्ने छैन भनेर तपाईहरुले उल्लेख गर्न सक्नुहुन्छ। अब निष्कर्षमा हेरौँ हामी बौद्धिक चोरीको अन्त्यका लागि व्यक्तिगत स्वयं इमानदार हुनु नै यसलाई व्यावहारिक बनाउने उत्तम उपाय हो भनेर आफूले उल्लेख गर्ने। त्यसपछि अर्को प्रश्न नम्बर 12 मा अथवामा सोध्छ अरमा है त कम्प्युटर सफ्टवेयरको प्रयोग गरी अनुसन्धानबाट प्राप्त तथ्याङ्कहरूलाई प्रभावकारी बनाउन के कस्ता विषयहरूमा ध्यान पुर्याउनु पर्दछ 5 बुँदामा स्पष्ट पार्नुहोस् भनेर भनेको छ। अब हेरौँ हामी उत्तर। अर्थ जीवन के हो, यसको उद्देश्य के हो र यसलाई कसरी सार्थक बनाउन सकिन्छ भन्ने सन्दर्भमा बनाइएको दृष्टिकोण वा चिन्तन नै जीवन दर्शन वा व्यक्तिको मूल्य मान्यता विश्वासको एक फल हो। यो अर्कै प्रश्नको उत्तर आएछ। यो यस्ता सफ्टवेयर कम्प्युटर सफ्टवेयरको प्रयोग गरी यो चाहिँ माथिको प्रश्नको तलको प्रश्नको उत्तर आएछ है। कम्प्युटर सफ्टवेयर प्रयोग गरी अनुसन्धानबाट प्राप्त तथ्याङ्कलाई प्रभावकारी बनाउन के कस्ता विषयहरूलाई ध्यान पुर्याउनु पर्छ भन्ने बुझा छ। यो अरमा छ यो क्वेशन। यो अब तपाईले आफैले आफ्नो मौखिक रूपमा लेख्न पनि सकियो है। सो यो तलको उत्तर चाहिँ माथि गएछ। त्यो
प्रश्न नम्बर 13 मा छ जीवन दर्शनको अर्थ उल्लेख गरी यसका कुनै 4 वटा विशेषता उल्लेख गर्नुहोस् भनेको छ। अब उत्तर हेरौँ हामी। जीवन के हो? अब जीवन के हो, यसको उद्देश्य के हो र यसलाई कसरी सार्थक बनाउन सकिन्छ भन्ने सन्दर्भमा बनाइएको दृष्टिकोण वा चिन्तन नै जीवन दर्शन हो। के त जीवन के हो, उद्देश्य के हो र यसलाई कसरी सार्थक बनाउन सकिन्छ भन्ने सन्दर्भमा बनाइएको दृष्टिकोण नै जीवन दर्शन, चिन्तन नै जीवन दर्शन हो। यसको व्यक्तिगत मूल्य, मान्यता र विश्वासको यो खोल हो भनेर हामीले लेख्न सक्छौँ। जीवन दर्शनका 4 वटा विशेषताहरू के छन्? पहिलो छ मार्गदर्शक सिद्धान्त। यसले मानिसलाई कठिन परिस्थितिमा सही निर्णय लिन र सही बाटो रोज्न मार्गदर्शन दिने गर्दछ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। दोस्रो छ निरन्तर र परिवर्तनशीलता। जीवन दर्शन अनुभवसँगै परिष्कृत र परिवर्तन हुँदै जान्छ भनेर पनि उल्लेख गर्न सक्नुहुन्छ। तेस्रो छ सार्थक जीवनको आधार। यसले मानिसलाई केवल बाँच्नका लागि मात्र नभई उद्देश्यपूर्ण र सुखी जीवन जिउन प्रेरित गर्छ भनेर पनि लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 मा छ नैतिकता र मूल्यमा आधारित। हरेक व्यक्तिको जीवनमा दर्शनले उसको चरित्र र नैतिकतालाई झल्काउँछ। निष्कर्षमा के लेख्न सक्नुहुन्छ भन्दा स्पष्ट जीवन दर्शन भएको व्यक्ति नै समाजमा सफल र मर्यादित बन्न सक्छ भनेर तपाईहरुले उल्लेख गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी प्रश्न नम्बर 14 मा जाउँ। तपाईको प्रदेशमा अवस्थित धार्मिक तथा ऐतिहासिक स्थललाई स्वच्छ र सफा राख्न आग्रह गर्दै सार्वजनिक सूचीको सूचनाको नमुना तयार पार्नुहोस् भनेर भनेको छ। अब उत्तर जस्तै बागमती प्रदेश सरकार, हामीले एउटा सूचनाको नमुना बागमती प्रदेश सरकार पर्यटन तथा संस्कृति मन्त्रालय सार्वजनिक सूचना प्रथम पटक प्रकाशित मिति 2082 10 महिना 30 गते। अर्थात् मैले जुन दिन यो पीडीएफ बनाएको थिएँ त्यो दिन चाहिँ मैले डेट राखेको हो। तपाईले आज 2082 माघ महिनाको आज लगभग 11 गते राख्नु पनि सक्नुहुन्छ। यस बागमती प्रदेशमा अवस्थित विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ, स्वयम्भूनाथ तथा अन्य ऐतिहासिक सम्पदाहरू हाम्रो गौरव हुन्। यी स्थलहरूको पवित्रता र स्वच्छता कायम राख्न हामी सबैको साझा दायित्व हो। अन्ततः सम्पूर्ण आगन्तुक तथा भक्तजनहरूमा निम्न कुराहरूको पालना गर्नु अनुरोध छ अथवा अनुरोध गरिन्छ भनेर तपाईहरुले उल्लेख गर्न सक्नुहुन्छ। पहिलो छ फोहोर मैला तोकिएको डस्टबिनमा मात्र विसर्जन गरौँ भनेर। दोस्रो छ मन्दिर तथा पुरातात्विक संरचनाका भित्ताहरूमा किर्ने वा क्षति पुर्याउने काम नगरौँ भनेर लेख्ने। तेस्रो छ प्लास्टिक जन्य सामग्रीको प्रयोगलाई निरुत्साहन गरौँ। चौथो छ सार्वजनिक स्थलमा धूम्रपान तथा मद्यपान पूर्ण रूपमा निषेध गरिएको छ भनेर लेख्ने। पाँचौं छ प्राचीन सम्पदाको मौलिकता जोगाउन जिम्मेवारी नागरिकको परिचय दिउँ भनेर उल्लेख गर्ने। आठौं छ हाम्रो सम्पदामा हाम्रो पहिचान स्वच्छ राखौं महान अभियान भनेर एउटा अभियान लेख्ने। सम्पर्क प्रदेश पर्यटन कार्यालय अथवा जे लेख्दा पनि हेटौडा भनेर हामीले चाहिँ अब एउटा नमुनाको रूपमा लेखेका छौं है त। त्यसपछि प्रश्न नम्बर 15 मा छ नेपालको राणाकालीन राजनीतिक अवस्था र प्रजातान्त्रिक मूल्य मान्यता विपरीत भए तापनि देशको शैक्षिक कानून र समसामयिक क्षेत्रमा सकारात्मक सुधारको थालनी भएको थियो। यसप्रति तपाईको धारणा 5 बुँदामा उल्लेख गर्नुहोस् अथवा लेख्नुहोस् भनेर भनेको छ। यसलाई कसरी लेख्नु होला भन्दाखेरि परिचय लेख्नु होला सुरुमा। सो 104 वर्षे जहानिया राणा शासन राजनीतिक रूपमा निरङ्कुश भए तापनि केही शासकहरूले समयको माग अनुसार सुधारका थालनी गरेका थिए भनेर परिचय चाहिँ लेख्नु होला। त्यसपछि आफ्नो धारणा 5 बुँदामा शिक्षाको जग दरबार हाई स्कुलको स्थापना जङ्गबहादुर र त्रिचन्द्र कलेजको स्थापना चन्द्र शमशेरले नेपालको आधुनिक शिक्षाको ढोका खोलेको थियो भनेर प्रश्न रूपमा उल्लेख गर्ने। दोस्रो छ कानुनी आधार विक्रम सम्वत 1910 को मुलुकी ऐन मार्फत नेपालमा पहिलो पटक लिखित कानुनी र न्याय प्रणाली अभ्यास सुरु भएको थियो भनेर उल्लेख गर्ने। अर्थात् नेपालको लिखित संविधान है त मुलुकी ऐन मार्फत पहिलो लिखित संविधान उल्लेख गरेको छ 1910 मा भनेर लेख्ने। तेस्रो छ सामाजिक आधार सती प्रथाको अन्त्य र दास प्रथाको उन्मूलन चन्द्र शमशेर नेपालको सामाजिक इतिहासका क्रान्तिकारी कदमहरू थिए भनेर उल्लेख गर्ने। चौथो छ पूर्वाधार विकास नेपालमा पहिलो पटक बिजुली फर्पिङ टेलिफोन र रेलवे अभियान अभिलेखगञ्ज रक्सौल जस्ता आधुनिक पूर्वाधारको सुरुवात राणाकालमै भएको थियो भनेर उल्लेख गर्ने। र पाँचौं छ प्रशासनिक संरचना खडक निशाना अड्डा जस्ता अड्डाहरूको स्थापनाले नेपालको प्रशासनिक
प्रणालीलाई एउटा निश्चित स्वरूप दिएको थियो भनेर उल्लेख गर्ने। त्यसपछि निष्कर्षमा राणा शासन तानाशाही भए तापनि यो सुधारहरूले आधुनिक नेपालमा निर्माणका लागि आधार तयार पारेको थियो भनेर उल्लेख गर्नुहोला। सो त्यसपछि यसै गरी प्रश्न नम्बर 16 मा हेरौँ हामी। सामाजिक विविधताको सम्मानले सामाजिक सद्भाव सहिष्णुता प्रदान गर्छ, उदाहरण सहित 5 बुँदामा प्रश्न पार्नुहोस् भनेर उल्लेख गर्नुहोला। अब यसको उत्तर के छ भन्दा परिचय। जस्तै नेपालमा रहेका विभिन्न जाति, भाषा, धर्म, संस्कृतिको अस्तित्व नै सामाजिक विविधता हो भनेर उल्लेख गर्नुहोला। यसको सम्मानले समाजलाई जोड्ने काम गर्दछ भनेर पनि उल्लेख गर्नुहोला। प्रष्टीकरण दिँदाखेरि जस्तै पहिलो छ संस्कृतिको आदान प्रदान हुन्छ, जस्तै एकअर्काको संस्कृतिमा घुलमिल हुनु भन्छ हैन। जस्तै विभिन्न समुदायका मानिसहरूले एकअर्काको चाडपर्व जस्तै हिन्दूले ईद र मुस्लिमले छठ मनाउँदा आपसी भाइचारा बढ्छ भनेर उल्लेख गर्ने। दोस्रो छ सहिष्णुताको विकास। विविधताको सम्मानले बाँच्न देऊ भन्ने भावनाको विकास गर्छ, जसले जातीय वा धार्मिक द्वन्द्वलाई रोक्छ भनेर उल्लेख गर्ने। त्यस्तै अर्को छ राष्ट्रिय एकता। विविधतालाई बोझ नभई शक्ति ठान्दा सबै नागरिकलाई देशप्रतिको अपनत्व बढ्छ र राष्ट्रिय एकता मजबुत हुन्छ भनेर उल्लेख गर्ने। चौथो छ द्वन्द्व न्यूनीकरण हुन्छ, झगडा न्यूनीकरण हुन्छ भनेर बुझ्ने। जब राज्य र समाजले सबैको पहिचानको कदर गर्छ तब असन्तुष्टि कम भई शान्ति स्थापना हुन्छ भनेर उल्लेख गर्ने। अन्तिममा उदाहरण के दिने भन्दा नेपालको इतिहासमा मनाइने छठ पर्वमा पहाडी समुदाय र मुस्लिम समुदायहरूको सहभागिताले सामाजिक सद्भावको उत्कृष्ट उदाहरण प्रस्तुत गर्छ भनेर उल्लेख गर्ने। जस्तै निष्कर्षमा विविधतामा एकता नै नेपालको सुन्दर र समृद्ध मूल मन्त्र हो भनेर उल्लेख गर्ने। त्यसै गरी प्रश्न नम्बर 17 छ प्रजातान्त्रिक शासन प्रणालीमा सूचनाको हकको महत्त्व 5 बुँदामा प्रश्न पार्नुहोस् भनेर भनेको छ। अब यसको परिचय हेरौँ। राज्यको सार्वजनिक निकायमा रहेका सूचनाको माग्ने र पाउने अधिकार नै सूचनाको हक हो। यसलाई प्रजातन्त्रको प्राण मानिन्छ, मुख्य स्वरूप अथवा रूप मानिन्छ भनेर पनि बुझ्दा हुन्छ। पहिलो छ पारदर्शिता र जवाबदेहिता। सूचनाको हकले सरकारी कामकारबाहीमा खुला राख्छ, जसले गर्दा शासकहरू जनताप्रति जवाबदेही बन्छन् भनेर उल्लेख गर्ने। दोस्रो छ भ्रष्टाचार नियन्त्रण हुन्छ। सार्वजनिक खर्च र नियन्त्रणको निर्णयहरूको जानकारी जनताले पाउने हुँदा अनियमितता र भ्रष्टाचारमा हुने सम्भावना कम हुन्छ भनेर उल्लेख गर्ने। तेस्रो छ जनसहभागिता। सूचनाले नागरिकलाई सचेत बनाउँछ, जसले गर्दा उनीहरूले राज्यको नीति निर्माणमा अर्थपूर्ण सहभागिता जनाउन सक्छन् भनेर उल्लेख गर्ने। चौथो छ सुशासनको प्रवर्धन। सूचनाको प्रभावले सरकारी सेवा प्रवाहमा ढिलासुस्ती कम भई सुशासन कायम गर्न मद्दत पुग्छ भनेर पनि उल्लेख गर्ने। पाँचौँमा छ नागरिक सशक्तिकरण। यसले जनताले प्रजाबाट नागरिकमा रूपान्तरण गर्छ, जो आफ्नो अधिकार र कर्तव्यप्रति सजग हुन्छ भनेर उल्लेख गर्ने। लास्टमा निष्कर्ष लेख्ने। सूचनाको हक बिनाको प्रजातन्त्र अँध्यारोमा शासन गरे जस्तै हुन्छ भनेर उल्लेख गर्नुहोला। त्यसपछि प्रश्न नम्बर 18 मा छ अव्यवस्थित शहरीकरणले नकारात्मक प्रभाव हुँदै पनि शहरीकरणको अपरिहार्य बनेको छ। यो भनाइ आफ्नो 5 बुँदामा प्रश्न गर्नुहोस् अथवा पुष्टि गर्नुहोस् भनेर भनेको छ। यसमा कसरी लेख्नु होला भन्दाखेरि पहिले चाहिँ परिचय। परिचयमा गए जस्तै योजना बिनाको शहर विस्तारले समस्या ल्याउँछ अनि आर्थिक विकासमा र आधुनिक सुविधाका लागि शहरीकरण अनिवार्य आवश्यक बनेको छ अथवा बन्छ भनेर उल्लेख गर्न सक्नुहुन्छ। पुष्टि गर्ने बुँदाहरू जस्तै आर्थिक केन्द्र भनेर भन्ने। शहरहरू व्यापार, उद्योग र आर्थिक क्रियाकलापका रूपमा मुख्य केन्द्र हुन्, जसले देशको कुल गृहस्थ उत्पादनमा ठूलो हिस्सा गर्छन् भनेर उल्लेख गर्नुहोला। दोस्रोमा छ आधुनिक सेवामा पहुँच। उच्च शिक्षा, विशेषज्ञ स्वास्थ्य सेवा र उन्नति सञ्चार सुविधा शहरमै केन्द्रित हुने भएकाले मानिसहरू शहरतर्फ आकर्षित हुन्छन् भनेर लेख्नुहोला। अर्को छ रोजगारी सिर्जना। कृषि क्षेत्रको मात्र निर्भर नभई जनसङ्ख्यालाई गैर कृषि रोजगारी प्रदान गर्ने शहरीकरणको आवश्यक छ भनेर पनि उल्लेख गर्नुहोला। चौथो छ पूर्वाधारको विकास। शहरमा सडक, ढल, बिजुली जस्ता पूर्वाधारको सामूहिक प्रयोग र सहज किफायती हुन्छ भनेर लेख्नुहोला। पाँचौं छ सामाजिक रूपान्तरण। शहरले मानिसहरूलाई संकीर्ण सोचबाट बाहिर निकाली आधुनिक र विश्वव्यापी चिन्तनसँग जोड्न मद्दत गर्छ भनेर उल्लेख गर्ने। लास्टमा निष्कर्ष थपिदिने। समस्या शहरीकरणमा होइन, यसको अव्यवस्थित स्वरूपमा हो। अन्ततः व्यवस्थित शहरीकरण नै विकासको सही मार्ग हो भनेर उल्लेख गर्ने।
प्रश्न नम्बर 19 मा सोध्छ शिक्षाको विकासमा समुदायको भूमिका 5 बुँदामा उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ हामी। परिचय। शिक्षा केवल विद्यालयको 4 पर्खालभित्र मात्र सीमित हुँदैन। यसलाई प्रभावकारी बनाउनु समुदायको सक्रिय संलग्नता र अपरिहार्य हुन्छ भनेर लेख्ने। अब यसका भूमिका लेख्नुपर्दा पूर्वाधार निर्माण भन्ने, जस्तै स्थानीय स्तरमा विद्यालय भवन निर्माण, मर्मत र जग्गा दान गरी भौतिक पूर्वाधार विकासमा समुदायले योगदान पुर्याउँछ अथवा पुर्याउन सक्छ भनेर उल्लेख गर्ने। दोस्रो छ अनुगमन र निरीक्षण। समुदायमा सदस्यहरू अभिभावकले विद्यालयको पठन पाठन र शिक्षकको उपस्थितिको नियमित अनुगमन गरी गुणस्तरीय सुधार गर्न सक्छ भनेर उल्लेख गर्नुहोला। तेस्रो छ भर्ना अभियान, अर्थात् विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई खोजेर विद्यालय पठाउने, पढाउने र टिकाउने कार्यमा समुदायको ठुलो भूमिका हुन्छ भनेर उल्लेख गर्ने। र चौथोमा स्थानीय ज्ञानको हस्तान्तरण। स्थानीय ज्ञान भन्ने बित्तिकै हाम्रो गाउँघरमा दिइने ज्ञान समुदायका विज्ञहरूले विद्यालयमा आएर स्थानीय कला, संस्कृति र सिप सिकाइ व्यावहारिक शिक्षामा योगदान दिन सक्छन् भनेर उल्लेख गर्ने। त्यसपछि 5औं बुँदा छ शोध व्यवस्थापन, अर्थात् अक्षय कोष स्थापना गर्ने, चन्दा सङ्कलन गरी विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने समुदायहरूले सहयोग गर्न सक्छन् भनेर उल्लेख गर्ने। अब निष्कर्षमा के थपिदिने भन्दा विद्यालय र समुदाय बीचको सुमधुर सम्बन्धले नै गुणस्तरीय र जीवनोपयोगी शिक्षा सुनिश्चित गर्छ भनेर उल्लेख गर्ने। त्यसपछि समूह गमा आयौँ हामी। यसमा 3वटा प्रश्न सोध्छ तपाईँहरूलाई। एउटा 8 मार्क्सको 8 मार्क्सको एउटा प्रश्न हुन्छ, अर्थात् टोटल मार्क्स 24 को हुन्छ। विस्तृत उत्तरात्मक प्रश्नहरू भनेर, जस्तै 20 नम्बरमा छ सृजनात्मक चिन्तनले व्यक्तिको क्षमता विकास तथा समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। कसरी आफ्नो अनुभव तथा समाजमा भएका अभ्यासको आधारमा पुष्टि गर्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ हामी। परिचय चाहिँ पहिले प्रचलित मान्यता र परम्परागत धारणा बाहिर निस्केर नयाँ नवीन र उपयोगी समाधान सोच्ने प्रक्रिया नै सृजनात्मक चिन्तन हो। क्रिएटिभ थिङ्किङ भन्छ। सृजना गर्नु, बनाउनु, निर्माण गर्नु, नयाँ चिजको आविष्कार गर्नु नै के हो त? नयाँ चिजको आविष्कार, नयाँ सोच आउनु नै क्रिएटिभ थिङ्किङ भित्र पर्छ भनेर हामी बुझ्न सक्छौँ सजिलो भाषामा। यसले समस्यालाई बाधाको रूपमा नभई अवसरको रूपमा हेर्न सिकाउँछ भनेर बुझ्ने। जस्तै व्यक्तिगत क्षमता विकासका भूमिकाहरू के छन् हामी हेरौँ। पहिलो छ नयाँपन र मौलिकता। जस्तै सृजनात्मक चिन्तनले व्यक्तिलाई अरूको नक्कल गर्नुको सट्टा आफ्नै मौलिक विचार प्रस्तुत गर्न सक्षम बनाउँछ भनेर उल्लेख गर्ने। दोस्रो छ समस्या समाधान। जटिल परिस्थितिमा विकल्पहरू खोज्ने र सबैभन्दा उत्तम विकल्प छनौट गर्ने क्षमताको वृद्धि गर्छ भनेर उल्लेख गर्ने। आत्मविश्वास र उद्यमशीलता। नयाँ काम गर्ने आँट दिने हुनाले यसले व्यक्तिलाई स्वरोजगार र सफल उद्यमी बन्न प्रेरित गर्छ भनेर पनि उल्लेख गर्न सक्छ हामीले। समाज रूपान्तरणमा भूमिका र अभ्यासहरू के हो? सामाजिक कुरीति विरुद्ध नवीन सोच। जस्तै समाजमा विद्यमान दाइजो छाउपडी जस्ता कुप्रथा हटाउन सडक नाटक, सामाजिक सञ्जालका मिम वा कलात्मक अभियानहरू सृजनात्मक चिन्तनकै उपज हुन् भनेर हामीले उल्लेख गर्न सक्छौँ। त्यसपछि दोस्रो छ स्थानीय स्रोतको पहिचान। स्थानीय स्रोतको पहिचान। हाम्रो समाजमा पहिले खेर जाने गरेका प्लास्टिक वा पुराना टायरबाट सजावटका सामान वा गमला बनाउने अभ्यास अपसाइक्लिङले वातावरण संरक्षण र आर्थिक आयाममा मद्दत पुर्याउँछ अथवा रिसाइक्लिङ भन्दा पनि हुन्छ। प्रविधिको प्रयोग। गाउँघरमा उत्पादन कृषि उपजलाई एप वा फेसबुक मार्फत सिधै उपभोक्तासम्म पुर्याउन डिजिटल बजारको अभ्यासले वैचारिक बिचौलिया प्रथा अन्त्य गर्न सहयोग गरेको छ भनेर लेख्नुहोला। निष्कर्षमा लेख्ने, मेरो अनुभवमा जब एउटा विद्यालयले पाठ्यपुस्तकको ज्ञानलाई मात्र नघोकी त्यसलाई कसरी वास्तविक जीवनमा लागू गर्न सकिन्छ भनेर सोच्न थाल्छ तब मात्र उसको वास्तविक क्षमता विकास हुन्छ र त्यसको अन्ततः समाजलाई आधुनिकतातर्फ लैजान्छ भनेर उल्लेख गर्ने। त्यसैगरी प्रश्न नम्बर 21 मा छ बसोबास गर्ने प्रदेशको भौगोलिक। तपाईँ बसोबास गर्ने प्रदेशको भौगोलिक संरचनाले त्यहाँको आर्थिक गतिविधिमा पारेको प्रभाव र चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ तपाईँले आफू जुन प्रदेशको हो र जुन जिल्लाको हो त्यो जिल्लाको भौगोलिक अवस्था, त्यो प्रदेशको भौगोलिक अवस्था हेरेर चाहिँ आफूले आफ्नो मौखिक रूपमा प्रस्तुत गर्नु होला है त। सो मैले चाहिँ यहाँ ल्याएको छु। जस्तै परिचय भन्ने
मैले बसोबास गर्ने बागमती प्रदेश भौगोलिक रूपमा विविधतापूर्ण छ, जसमा हिमाल, पहाड र भित्री मधेसका भूभागहरू समेटिएका छन्। यसको केन्द्रमा राजधानी काठमाडौँ उपत्यका रहेको छ भनेर उल्लेख गरेको छु। जस्तै आर्थिक गतिविधिमा पारेको प्रभाव, पर्यटन व्यवसाय, यहाँ रहेका लाङटाङ र गणेश हिमाल गौरीशंकर क्षेत्र र ऐतिहासिक सम्पदाहरू, पशुपति दरबार क्षेत्रले गर्दा पर्यटन यस प्रदेशमा प्रमुख आर्थिक आधार बनेको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। जलविद्युत उत्पादन, भिरालो धरातल र तीव्र गतिमा बग्ने नदीहरू, भोटेकोशी, त्रिशुली, तामाकोशी जस्ता नदीहरूका कारणले यो प्रदेश जलविद्युत उत्पादनको केन्द्र बनेको छ। तेस्रो छ व्यावसायिक कृषि, धादिङ, नुवाकोट र काभ्रे जस्ता पहाडी जिल्लाहरूको राजधानी माग पूर्ति गर्न तरकारी र दूध व्यवसाय ठूलो प्रगति गरेका छन्। दूध व्यवसाय, व्यापार र उद्योगहरू, चिनिया सिमाना, तातोपानी र रेकुङ र चितवनका समथर भूभागले गर्दा यो प्रदेश व्यापार र उद्योगका लागि सुगम बनेको छ भनेर मैले उल्लेख गरेको छु। त्यसपछि भौगोलिक चुनौतीहरू कस्ता छन् त, जस्तै भूबनोट र सडक यातायात, भिरालो र कमजोर धरातलका कारण वर्षायाममा पहिरोले सडक सञ्जाल अवरोध पार्दा ढुवानी खर्चिलो र जोखिमपूर्ण हुन्छ। विपदको जोखिम, यो प्रदेशले भूकम्पीय दृष्टिकोणले उच्च जोखिममा छ, जसले ठूलो भौतिक पूर्वाधारहरूमा लगानी गर्न चुनौती थपेको छ। तेस्रो छ अव्यवस्थित शहरीकरण, उपत्यकाको समथर र जमिनमा खेतीयोग्य भूमि मासेर घरहरू बनाइँदा कृषि उत्पादन घट्दै गएको। र अर्को छ दुर्गमता, सिन्धुपाल्चोक, धादिङ र दोलखाको उत्तर दुर्गम भेगमा अझै पनि आधारभूत पूर्वाधार पुर्याउन कठिन रहेको छ। त्यसपछि निष्कर्ष हेरौँ, यसरी भौगोलिक विविधताले एकातिर आर्थिक समृद्धिका ढोकाहरू खोलेको छ भने अर्कोतिर विकासका पूर्वाधारहरू निर्माणमा जटिल चुनौतीहरू पनि खडा गरेको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। अथवा यसमा चाहिँ 21 नम्बरमा अर्को प्रश्न छ, विपद व्यवस्थापनको अवधारणा र तथा यसका लागि राज्यबाट गरिएका प्रयास उदाहरणसहित बुदामा प्रश्न पार्नुहोस् भनेर भनेको छ। विपद आउनु पूर्व, विपदका समयमा र विपद पश्चात गरिने पूर्ण तयारी र आधार र पुनर्स्थापनाका कार्यहरूलाई विपद व्यवस्थापन भनिन्छ। अर्थात् के त विपद आउनु पूर्व पहिले है त, विपदको समयमा र विपद पश्चात गरिने पूर्ण तयारी, उद्धार र व्यवस्थापनका कार्यहरूलाई विपद व्यवस्थापन भनिन्छ। यसको मुख्य उद्देश्य जनधनको क्षति न्यूनीकरण गर्नु हो। जस्तै राज्यबाट गरिएका 6 प्रयासहरू के छन्? पहिलो छ कानुनी तथा नीतिगत व्यवस्था, नेपालको संविधान र विपरीत जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 मार्फत विपद व्यवस्थापनलाई कानुनी आधार दिएको छ। दोस्रो छ संस्थागत संरचना, संघीय स्तरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण को स्थापना गरी केन्द्रदेखि स्थानीय तहसम्म विपद व्यवस्थापन समितिहरू गठन गरिएका छन्। पूर्व सूचना प्रणाली, बाढी वा पहिरो आउनु अघि मोबाइल, SMS वा साइरन मार्फत सूचना दिने र अर्ली वार्निङ सिस्टमको विकास गरिएको छ। चौथो नम्बरमा छ सूचना निकायको परिचालन, विपदको समयमा खोजी र उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई विशेष तालिम सहित परिचालन गर्ने गरिएको छ भनेर उल्लेख गर्न सकिन्छ। त्यसैले पाँचौं छ पूर्वाधार निर्माणमा कडाई, भूकम्प प्रतिरोधी भवन आचार संहिता लागू गरी सुरक्षित आवास निर्माणमा जोड दिएको छ भन्ने। छैटौं छ राहत र पुनर्स्थापना, विपद प्रभावकारीलाई तत्काल खाद्यान्न, त्रिपाल र औषधि वितरणका साथै क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि आर्थिक अनुदान दिने व्यवस्था गरिएको छ भनेर उल्लेख गर्न सकिन्छ। त्यसपछि प्रश्न नम्बर 22 मा छ दिगो विकासका लक्ष्य, SDC है त, सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्छ। दिगो विकासका गोल है त, जुन हामीसँग 17 वटा छन् र गरिबी निवारण बीचको सम्बन्ध शीर्षकमा एउटा लेखको नमुना उल्लेख गर्नुहोस् भनेको छ। दिगो विकासको लक्ष्य र गरिबी निवारण एकअर्काका पूरक हुन्। संयुक्त राष्ट्रसङ्घले सन् 2016 देखि 2030 सम्मका लागि तय गरेको 17 वटा लक्ष्य सहित दिगो विकासमा लक्ष्य SDC भनिन्छ। यी लक्ष्यहरू प्रमुख उद्देश्य नै कोही पनि नछुटाउन लिभ नो वान बिहान भन्ने हो। दिगो विकास र गरिबी निवारण बीच अत्यन्तै गहिरो र अन्तर्सम्बन्धित सम्बन्ध रहेको छ। लक्ष्य नम्बर 1 मा छ गरिबीको अन्त्य। दिगो विकासको पहिलो लक्ष्य नै विश्वबाट सबै प्रकारका गरिबीको अन्त्य गर्नु हो। जबसम्म मानिस आधारभूत आवश्यकता घाँस, कपासबाट वञ्चित रहन्छ तबसम्म दिगो विकासको कल्पना गर्न सकिँदैन। दोस्रो छ अवसरमा समानता र समावेशीकरण।
दिगो विकासले गुणस्तरीय शिक्षा लक्ष्य 4, स्वास्थ्य लक्ष्य 3 र लैंगिक समानता 5 मा जोड दिन्छ। जब गरिब जनताले शिक्षा स्वास्थ्यमा पहुँच पाउँछन् उनीहरूको कार्यक्षमता बढ्छ जसले उनीहरूलाई गरिबको दुष्ट चक्रबाट बाहिर निस्कन मद्दत गर्छ भनेर उल्लेख गर्न सकिन्छ। त्यसपछि तेस्रो छ मर्यादित काम र आर्थिक वृद्धि। लक्ष्य 8ले मर्यादित रोजगारी र आर्थिक वृद्धि वकालत गर्छ। गरिबी निवारणका लागि केवल राहत दिएर पुग्दैन, बरु दिगो विकासका माध्यमबाट रोजगारीका अवसर सिर्जना गर्नुपर्छ भन्ने उद्देश्य राख्छ। 4 मा छ वातावरणीय दिगोपन र गरिबी। गरिब मानिसहरू प्राकृतिक स्रोतमा बढी निर्भर हुन्छन्। जलवायु परिवर्तन लक्ष्य 13 का कारण आउने बाढी पहिरोले सबैभन्दा बढी गरिबलाई नै असर गर्छ। त्यसैले वातावरण संरक्षण गर्दा गरिबहरूको जीविकोपार्जन सुरक्षित हुन्छ। 5 औंमा छ भोकमरीको अन्त्य र कृषि विकास। लक्ष्य नम्बर 2 मा छ शून्य भोकमरीले कृषि उत्पादकता बढाउन जोड दिन्छ। नेपाल जस्तो कृषि प्रधान देशमा आधुनिक कृषिको विकास हुनु नै गरिबी घटाउनु सबैभन्दा प्रभावकारी उपाय हो भनेर हामीले लेख्न सक्छौं। अब निष्कर्षमा हेरौं, समग्रमा दिगो विकास लक्ष्यहरू गरिबी निवारणका लागि एउटा विस्तृत खाका रोडम्याप हुन्। गरिबी निवारण नभई दिगो विकास लक्ष्य हुँदै र दिगो विकासको बाटो नबक्स्याई गरिबीको अन्त्य स्थायी हुन सक्दैन। त्यसैले यी दुई अवधारणाहरू एकै सिक्काका दुई पाटा हुन् भनेर हामीले उल्लेख गर्न सक्छौं। यति भन्दै मैले अन्त्य गरे है त।